अर्काको सीमा मिच्न गएपछि त ज्यान जान्छ नि। चाइनाको सीमाभित्र घुसेपछि त उसको ज्यान जाने नै भयो। फेरि गोर्खा सैनिक नभएपछि त उसको सुरक्षा गर्ने पनि कोही भएन। गोर्खा आर्मी भएको त जोगाउँथे पनि होला। अब तिनीहरूले त डन्डैले कुटेर मारे नि उनीहरूले त चाइनिजहरूले त मार्छ नि त अर्काको सीमामा गएपछि। जबरजस्ती अर्काको सीमामा घुसेपछि त हुन्छ। त्यसकारण यहाँ जुन युद्ध गराउन खोजिरहेको छ त्यसैको परिणामस्वरूप उनीहरू जबरजस्ती अर्काको सीमामा घुसिरहेका छन्। तपाईँ पाकिस्तान होस्, चाइना होस्, नेपाल होस्, इन्डिया अहिले यसरी घुसिरहेको छ। शक्तिहीन उनीहरूलाई जसले पनि खेल्छ। हाम्रो शक्ति उसलाई लागेको छैन, शक्तिहीन लागेको छ, त्यसैले उसले हामीलाई हेपिरहेको छ। यो कुरा बुझ्न जरुरी छ र हामीले अब शक्ति हाल्नु पर्छ। यो देशको सेनालाई सर्वशक्तिमान बनाउनको लागि हामी यो देशका नागरिकले भोगोपेट बसेर भए पनि जसरी हुन्छ यो देशको सेनालाई शक्तिशाली बनाउनको लागि विकल्पहरू दिनुपर्छ। विश्वका एकदम खतरनाक विकल्पहरू नेपाली सेनालाई दिनुपर्छ र हाम्रो पहाडहरूमा इन्डियाका मुख्य 10 सहरहरूलाई हान्न सक्ने गरी क्षेत्रहरूलाई हामीले किनेर ल्याएर राख्नुपर्छ। अब सिक्किमका जनताहरूलाई मेरो आह्वान छ, सब सिक्किमका नागरिकहरूलाई अब भारतको गुलामी सहने दिन सक्यो। अब तपाईहरूले आफ्नो सिक्किमलाई स्वतन्त्र बनाउनको लागि अभियान सुरु गर्नुपर्छ र अब आफ्नो सरकार घोषणा गरेर तपाईहरूले सहयोग लिनुपर्छ, दुनियाँको सहयोग लिनुपर्छ। किनभने जबरजस्ती सिक्किमको स्वतन्त्रता खाएको छ इन्डिया। यसले भुटानबाट पनि भुटानका जनताले, भुटानका नागरिकहरूले त्यहाँबाट इन्डियन सेनालाई लखेट्नुपर्छ। भुटानको भूमिमा जुन इन्डियन सेना बसेको छ त्यहाँबाट पनि इन्डियन सेना लखेट्नुपर्छ र हामीले ग्रेटर नेपालको लागि गर्नुपर्छ। यो हाम्रो आवाजलाई देशभरि पुर्याउन जरुरी छ, संसारभरि पुर्याउन जरुरी छ। यो हामीले वीरताको सञ्चार गर्न जरुरी छ। त्यसकारण तपाईहरू माइती घर मण्डलमा 2 बजे जुनसुकै अप्ठ्यारोहरू परिस्थिति सिर्जना भए पनि 2 बजे माइती घर मण्डलमा आइदिनु हुन हार्दिक अनुरोध पनि गर्छु। हामीसँग चाइना र भारतको बीचमा जुन द्वन्द्व भएको थियो त्यस विषयमा कुराकानी गर्नको लागि मसिचित नेपाली महाअभियानका संयोजक पुण्य प्रसाद प्रसाईसँग कुराकानी गर्छु। स्वागत छ। धन्यवाद। जसरी यो हिजो भारत र चाइना बीच जुन द्वन्द्व भयो यो विषयले चाहिँ तपाईले कसरी हेर्नु भएको छ? यो त हुँदै थियो। एउटा युद्ध यो क्षेत्रमा अमेरिकाले गराउन खोजिरहेको छ र अमेरिकाको डोनाल्ड ट्रम्पको पुच्छर भएर मोदी कुदिरहेका छन्। यो विश्वको आतंककारी जुन डोनाल्ड ट्रम्प छ उसको पुच्छर भएर जुन संसारभरि एउटा अमेरिकाको शक्ति प्रदर्शन गर्नको लागि जुन रणनीति गरिरहेको छ अमेरिकाले, अमेरिकाका सिआइएहरूले र यो चाइनालाई शक्तिशाली बन्न नदिने र जसरी हुन्छ आफै शक्तिमा रहने यो खेल अमेरिकाले गरिरहेको छ र यो खेल अन्तर्गत उसले यो एसियाको क्षेत्रमा अमेरिकाले भारत र चाइनालाई भेटाउनको लागि उसले प्रयोग गरिरहेको छ। अहिले इन्डियाले प्रयोग गरिरहेको छ र इन्डियाको सेनामा धेरैभन्दा धेरै सिआइएका एजेन्टहरू छन्। अहिले त्यहाँको रणनीति बनाउने रणनीतिकारहरू थिङ्क ट्याङ्कहरूदेखि लिएर मोदीका सल्लाहकारहरूसम्ममा उनीहरूको पहुँच पुगिसकेको छ र मुख्यतया अहिले थल सेनामा, इन्डियाको थल सेनामा धेरै मात्रामा अमेरिकन सिआइएका एजेन्टहरू छन् र ती एजेन्टहरू जो जर्नलसम्मको पदसम्ममा तिनीहरूको एउटा पुगिसकेको छ पहुँच र तिनीहरू जसरी पनि यो युद्धलाई मोदीले नचाहे पनि एउटा भयानक युद्ध यो क्षेत्रमा गराउन खोजिरहेको छ अमेरिकाले, जसले प्रयोग गरिरहेको छ इन्डिया र त्यसैको परिणाम हो यो। तर तपाईले भन्नुभयो चाइनालाई चाहिँ हामीले आफ्नो शक्तिशाली देश बन्न नदिने भनेर भन्नुभयो, तर चाइना र भारतको बीचमा द्वन्द्व हुँदाखेरि भारतको सेनाहरूको ज्यान गयो नि त। ज्यान त हेर्नुहोस्, अब अर्काको सीमा मिच्न गएपछि त ज्यान जान्छ नि। चाइनाको सीमाभित्र घुसेपछि त उसको ज्यान जाने नै भयो। फेरि गोर्खा सैनिक नभएपछि त उसको सुरक्षा गर्ने पनि कोही भएन। गोर्खा आर्मी भएको त जोगाउँथे पनि होला। अब तिनीहरूले त डन्डैले कुटेर मारे नि उनीहरूले त चाइनिजहरूले त मार्छ नि त अर्काको सीमामा गएपछि। हाम्रो लिम्पियाधुरा र लिम्बूले काला पानीमा बसेको छ, अरू पनि हामीले पनि हान्नुपर्छ। यहाँ सम्झौता आएन भने यो त समयले मागेको हो नि त। जबरजस्ती अर्काको सीमामा घुसेपछि त हुन्छ। त्यसकारण यहाँ जुन युद्ध गराउन खोजिरहेको छ त्यसैको परिणामस्वरूप उनीहरू जबरजस्ती अर्काको सीमामा घुसिरहेका छन्। अहिले तपाईँ पाकिस्तान होस्, चाइना होस्, नेपाल होस्, इन्डिया अहिले यसरी घुसिरहेको छ। यो अमेरिकन खेल अनुसार भइरहेको छ। त्यसकारण यो अमेरिकन खेल यहाँ रोइन्जेल र त्यो बुझेर ब्याक नसरिन्जेल, भारत ब्याक नसरिन्जेल, इन्डिया ब्याक नसरिन्जेल युद्ध हुन्छ र एउटा भयानक युद्ध हुन्छ। जुन युद्ध प्रयोग गर्छ अमेरिकाले इन्डियाले, तर इन्डिया पुरा एसियाको विरुद्धमा युद्ध गर्दैछ र भोलि तपाईँ यो मात्र होइन, चाइनामा मात्र होइन, अब पाकिस्तानसँग पनि हुन्छ र हुँदै अरू एसियन कन्ट्रीमा पनि यो युद्ध जान्छ।
यो यति भयानक युद्ध हुनेवाला छ, किनभने यो सोचै उसको त्यस्तो छ। इन्डियालाई त्यसरी प्रयोग गरिरहेको, चम्चागिरी गरिरहेको, ताबेदारी गरिरहेको इन्डिया चाहिँ पूर्ण रूपमा अहिले अमेरिकाको दलाल भएर कुकुर जस्तो भनेर पछि लागिरहेको हुनाले यो युद्ध त्यो कारणले पनि जबरजस्ती ठोकरिएको अमेरिकाले ठोकाउँदैछ। भनेको नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि लिपिया लिपुलेकमा सेना राख्छु भन्नुभएको छ। के भारत र नेपालको बिचमा पनि त्यो युद्ध हुने सम्भावना देख्नु भएको छ तपाईले? युद्ध त अब ऊ त्यति छिटै भाग्दैन, हेर्नुहोस् युद्ध त हुन्छ, यो पनि यो सम्भावना छ। र यो युद्ध हुने भयो भने हामीले चाइनासँग पहिले एउटा सहकार्य गर्नुपर्ने हुन्छ। चाइनासँग कस्तो खालको सहकार्य भने हामीले चाइनासँग एउटा ट्रिटी नै गरेर हामीले ग्रेटर नेपालको लागि गर्नुपर्छ। अब केवल त्यहाँबाट सेना उसको इन्डियाको सेना खेल्नको लागि हामीले ठुला ठुला युद्ध गर्नुपर्ने जरुरी छैन। त्यहाँ त हामी यसै पनि खेल्छौँ इन्डियालाई, त्यहाँबाट हामी धपाउँछौँ नि लेप्या धुरा कालापानीमा जुन बसेको छ इन्डियन सेना, त्यहाँबाट धपाउँछौँ, त्यो ठुलो कुरा भएन। अब हामीले यदि इन्डियाले साँच्चै नै युद्ध चाहेको हो भने र उसले यसरी दबाव सिर्जना गर्दै जानेको हो भने हामीले अब यो क्षेत्रमा चाइनासँग मिलेर हाम्रो ग्रेटर नेपालको लागि चाहिँ युद्ध गर्नुपर्छ र ग्रेटर नेपालको आवाजलाई चाहिँ बुलन्द गर्नुपर्छ। त्यसैले हाम्रो सेना अहिले त्यहाँ राखेकै हुनुपर्छ। यो ढिलो भइरहेको छ। हाम्रो सेनालाई त्यहाँ क्याम्प बनाउन थाल्नुपर्छ, हाम्रा सेना र सशस्त्रहरू त्यहाँ राख्नुपर्छ। र म त सुन्दैछु आइजिपी पनि जानु भएको छ त्यहाँ, हाम्रो नेपालको आइजिपी र प्रधान सेनापति पनि जानु भएको छ भन्ने सुनिराखेको छु। यदि यो हो भने यो धेरै राम्रो कुरा हो। हामीले त्यहाँ चाँडोभन्दा चाँडो हाम्रो केही बटालियन त्यहाँ हामीले पुरा गर्नुपर्छ हाम्रो सेना। भनेको भारत र चाइनासँग भारत वार्ता गर्नको लागि तयार भइसक्यो, तर नेपालसँग वार्ता गर्नलाई भने उसले अहिले कोभिड-19 को संक्रमण छ र सही समयको हामीले प्रतीक्षा गर्नुपर्छ भनेर नेपाललाई जुराइरहेको छ। यो चाहिँ किन होला? एक त चाइनासँग वार्ता गरे जस्तो मात्र भएको, वार्ता कुनै गतिलो वार्ता भएको छैन। हामीलाई त उसले झुलाउने नि हो। हामी शक्तिहीन भएपछि तपाईँको के हुन्छ भने जब तपाईँसँग शक्ति हुँदैन, शक्ति नभएपछि तपाईँसँग किन वार्ता गर्ने? उसले वार्ता गर्नुपर्ने आवश्यकै ठाउँदैन। तपाईँ अहिले तपाईँ जाँदाखेरि तपाईँको मोटरसाइकलले त्यहाँ कसैलाई ठोक्यो भने तपाईँ लुटे खालको मान्छे देख्नुभयो भने तपाईँ पनि वार्ता गर्नु है, तिमीलाई बाटो सिधा गरेर हिँड्नु पर्दैन, जहाँ कोही हिजो तिमी बाटो काट्छौ र उल्टै अप्ठ्यारो हिँड्नुहुन्छ। तर तपाईँसँग शक्ति छ भने, ऊ एकदम शक्तिशाली छ भने हजुर नमस्ते सरी गल्ती भयो भनेर माफी मागिकन उसको क्षतिको रिभ्यू गर्नुहुन्छ। त्यसकारण शक्तिहीन हुनेलाई जसले पनि हेर्छ, हाम्रो शक्ति उसलाई लागेको छैन, शक्तिहीन लागेको छ, त्यसैले उसले हामीलाई हेपिरहेको छ। यो कुरा बुझ्न जरुरी छ र हामीले अब शक्ति हासिल गर्नुपर्छ। यो देशको सेनालाई सर्वशक्तिमान बनाउनको लागि हामी यो देशका नागरिकले भोकोपेट बसेर भए पनि जसरी हुन्छ यो देशको सेनालाई शक्तिशाली बनाउनको लागि उपकरणहरू दिनुपर्छ। विश्वका एकदम खतरनाक उपकरणहरू नेपाली सेनालाई दिनुपर्छ र हाम्रा पहाडहरूमा इन्डियाका मुख्य 10 सहरहरूलाई हान्न सक्ने गरी क्षेपणास्त्रहरू हामीले किनेर ल्याएर राख्नुपर्छ र हजारौं क्षेपणास्त्रहरू हामीले यो किसिमका हतियारहरू यही उत्पादन सुरु गर्नुपर्छ र आफ्नो देशको सुरक्षाको लागि। यो भयो भने ऊ वार्ता गर्छ र अहिले वार्ता गर्यौँ भने पनि फाइदा छैन र वार्ता गर्न भुलिभुलि इन्डिया कुदिरहनु पर्ने काम पनि छैन। वार्ता अब हुन्छ भने हाम्रो पनि सेना 5,000 पछाडि राखेर वार्ता गर्नुपर्छ, किनभने शक्तिहीन भएर वार्ता हुँदैन। हाम्रो वार्ता गर्न जानेलाई पनि आत्मविश्वास हुँदैन र प्रधानमन्त्री भन्दा तलको मानिससँग वार्ता गर्नु, परराष्ट्र मन्त्री र प्रधानमन्त्री भन्दा तल वार्ता गर्नु पनि हुँदैन, कुनै सचिव कर्मचारीसँग वार्ता गर्नु हुँदैन र वार्ता नेपालमा हुनुपर्छ। नेपालमा काठमाडौँमा या लिपुलेकमा, तीन कालापानीमा त्यहाँ बसेर कि वार्ता हुनुपर्छ। अब इन्डिया गएर दिल्लीमा गएर वार्ता गर्न कोही जान्छ भने त्यसलाई यी एयरपोर्टमा ठोक्नुपर्छ। जो वार्ता गर्न भने इन्डिया जान्छ त्यसलाई यहाँ ठोक्नुपर्छ, एयरपोर्टमा ठोक्नुपर्छ। अब यसरी झुकेर वार्ता गर्न जाने होइन, ऊ वार्ता गर्न आउनुपर्छ, अब उसँग वार्ता गर्नुपर्छ, त्यसरी वार्ता हुन्छ। यो झुकेर वार्ता हुँदैन, लम्पसार पर्न जाने होइन, वार्ता गर्न जाने हो। एकदम आँखामा आँखा जुदाएर वार्ता गर्न सक्ने, कन्फिडेन्स आत्मविश्वास लिएर वार्ता गर्ने हो। त्यो किसिमको शक्ति भएको र वार्ता गर्ने हौसला भएको मान्छे पनि पठाउने हो। यो जोसुकैलाई गएर केही पनि नबुझेको लठुवालाई खालि पठायो अनि जे पाए त्यही सम्झौता गरेर आयो, यो अब चल्दैन। एकदम नेपालले अब एउटा सार्वभौम देशले कसरी वार्ता गर्छ, चीनले अमेरिकासँग वार्ता कसरी गर्छ, चीनले भारतसँग वार्ता कसरी गर्छ, त्यसरी नेपालले त्यो स्टाइलमा वार्ता गर्नुपर्छ। त्यो आत्मविश्वासका साथ, त्यो शक्तिका साथ वार्ता गर्नुपर्छ र त्यो वार्ता नेपालमा या कालापानीमा हुनुपर्छ। चाइना र भारतको जुन युद्ध भइसके पछाडि नेपालको भूभागलाई पनि अतिक्रमण गरेको छ भारतले। अब के चाइनाले नेपाललाई सहयोग गर्न तयार होला त? अब चाइना सहयोग गर्ने भन्दा पनि उसले गर्नुपर्ने उसको पनि बाध्यता हुन्छ। किनभने तपाईले यदि भोलि लद्दाख त उसले लिएर, अब कश्मीरमा पनि लडाइँ हुनेवाला छ, कश्मीरको स्वतन्त्रताको लागि उसले लड्नुपर्छ, उसले सहयोग गर्नुपर्छ त्यहाँका जनतालाई। यता सिक्किम स्वतन्त्रताको लागि पनि उसले
सिक्किमका जनतालाई सहयोग गर्नुपर्छ। अब सिक्किमका जनताहरूलाई मेरो आह्वान छ, सब सिक्किमका नागरिकहरूलाई, अब भारतको गुलामीसँग नै दिन सकियो। अब तपाईहरूले आफ्नो सिक्किमलाई स्वतन्त्र बनाउनको लागि अभियान सुरु गर्नुपर्छ र अब आफ्नो सरकार घोषणा गरेर तपाईहरूले सहयोग लिनुपर्छ, दुनियाँको सहयोग लिनुपर्छ, किनभने जबरजस्ती सिक्किमको स्वतन्त्र खाएको छ इन्डिया। यसले भुटानबाट पनि भुटानका जनताले, भुटानका नागरिकहरूले त्यहाँबाट इन्डियन सेनालाई लखेट्नुपर्छ। भुटानको भूमिमा जुन इन्डियन सेना बसेको छ त्यहाँबाट पनि इन्डियन सेना लखेट्नुपर्छ र हामीले ग्रेटर नेपालको लागि लड्नुपर्छ। अब हामीले लड्ने भनेको केवल लिम्पियाधुरा र लिपुलेको लागि मात्र होइन, हामी ग्रेटर नेपालको लागि लड्छौँ र अब हामीले चीनसँग सहयोग लिने र चीनको प्रविधिको सहयोग लिने भनेको हामीले ग्रेटर लड्न त हामीले काफी छैन, हामीलाई चीन चाहिँदैन लड्नलाई। हामी कुनै पनि देशसँग लड्नको लागि सक्षम छौँ, हाम्रा योद्धाहरू वीर छन्, लड्न सक्छन् र हामीलाई अलिकति वेपन्स र केही प्रविधिको सहयोग चाहिन्छ, त्यो हामीले चीनबाट लिने हो। इन्डिया हामी ग्रेटर नेपालको लागि लड्ने हो, किनभने हामीलाई अब बन्दरगाहसम्मको लागि बाटो चाहिन्छ, त्यो हाम्रो ग्रेटर नेपालको जुन पुरानो हाम्रो नक्सा छ त्यो निकाल्ने हो र त्यो सीमा क्षेत्र हामी मुक्त गराउने हो। त्यसको लागि लड्ने। भारतको सेनामा नेपाली युवाहरू थुप्रो छन्। त्यो जुन ठाउँमा हिजो युद्ध भयो त्यो ठाउँमा पनि नेपालीहरूले पुर्याउन सकिन्छ। फेरि चाइना र भारतको युद्ध हुँदाखेरि नेपाली युवाहरू प्रयोग होलान्। त्यसरी फेरि चाइनाले फेरि नेपाललाई सहयोग नगर्ला? होइन, यो त भावनात्मक कुरा गरेर हुँदैन। अब हाम्रा सेनाहरू त्यहाँ छन् भने उनीहरू लड्न जानुपर्छ, उसको आदेश भयो भने जानु, र उनीहरूले नैतिक रूपमा पूर्ण रूपमा अब इन्डियाको समर्थन गर्दैन, त्यहाँ गर्न सक्दैन। त्यसकारण गोर्खा सैनिक पनि त्यहाँ प्रभावहीन बन्छ। किनभने जब तपाईँ मानसिक रूपमा लड्न भनेर यसलाई चाहिँ मैले मार्नु चाहिँ यो मेरो शत्रु भनेर जानुहुन्न भने लड्न सकिँदैन। अब गोर्खा सेनालाई हाम्रै जमिन बेचिरहेको छ, इन्डियाले त्यसैको लागि लड्नु परिरहेको छ। त्यसकारण गोर्खा सैनिकले वीरताका साथ त्यहाँ लड्न सक्दैन, उनीहरूलाई पछि राख्नु राम्रो हुन्छ र गोर्खा सैनिक नभएपछि इन्डियाले कहीँ पनि जित्दैन। यो किनभने अहिले पनि हेर्नुहोस्, ती 100जना 20देखि 100जना कति मरियो भनिराखेको छ। ती जम्मै ती इन्डियाका लड्न नसक्ने काँतर ती भगौरा सैनिक हो। इन्डिया त हेर्नुहोस्, यहाँ 10जना 100जना मान्छे यहाँ तरवार लिएर निस्क्यो भने, खुकुरी लिएर नचाउँदै निस्क्यो भने पुरा बिहारलाई पछाडि लगेछ। यो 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 यस्तो यो डायरहरू तिनीहरू पुरा कायर छन्। त्यसैले तिनीहरू लड्नको लागि भनेकै होइन। तिनीहरू त जहिले अहिलेसम्म इतिहासमा कहिले लडेकै छैनन्। तिनीहरू सधैँ हात स्वीकार गरेर तोम शरण भएर चाकै गरेर गुलाम भएर बसेका हुन्। त्यसैले तिनीहरू अहिले पनि लड्न सक्दैनन्, हार्छन्। अब गोर्खा सैनिक त्यहाँ भयो भने उनीहरू हिम्मत आउने हो। त्यसैले गोर्खा सैनिकलाई अब हामीले कसरी ब्याक गर्ने, कसरी फिर्ता ल्याउने, यसमा पनि सोच्नुपर्ने बेला आएको छ। किनभने चीनसँग अब हामीले हाम्रा युवालाई लडाउनु पर्यो। त्यसो भए लिपियाधुरा लिपुलेको जुन भारतले अतिक्रमण गरेको जग्गा छ त्यो जग्गा फिर्ता ल्याउनको लागि चाहिँ के भारत वार्ता गर्न तयार होला कि लडेर ल्याउनु पर्छ? तपाईँले भने जस्तै खुकुरी अब त्यो फिर्ता भन्दा पनि हाम्रै हो, त्यो हाम्रो भोगचलन गर्ने भन्ने कुरा हो। अहिले उसको सैनिक सेना छ, अब त्यहाँ हाम्रो सेना राख्ने हो। हामीले नि कोदो खापत छर्नुपर्छ, त्यहाँ हामीले नि अन्नबाली उब्जाउनुपर्छ, हामीले नि गर्ने। त्यसकारण त्यहाँ विकल्प अरू केही छन् भने विकल्प कूटनीतिको कुरा छ। यदि अब चाइनाको आक्रमण उसले ब्रेक गर्यो भने उसले डरले पनि अब नेपालीहरू पनि नेपालले पनि आक्रमण गर्न सक्छ हामीलाई भनेर डरले त्यो ठाउँ छोड्न सक्छ एक। र अर्को प्रधानमन्त्री स्तरको वार्ताबाट केही समस्या समाधान हुन सक्छ। यो यदि त्यो पनि त्यहाँको तिनीहरूको बुद्धि आयो भने, नभए उनीहरूले खाने हाम्रो सुरक्षा हामीलाई यो भाडामा दिए, हामी लिजमा दिए 99 वर्षलाई भन्न थाल्यो भने त्यो पनि मिल्दैन। र अन्ततः हामी शक्तिशाली भएर यो दुईटै कुरा मिलेन भने हामी शक्तिशाली भएर लड्नुको अर्को विकल्प छैन। त्यसकारण त्यो जमिन मलाई कहाँसम्म लाग्छ भने नलडिकन फिर्ता हुँदैन। इन्डियासँग नलडिकन हाम्रो लिम्पियाधुरा लिपुले कालापानी फिर्ता आउँदैन। उसले सुनियोजित रूपमा यो खान खोजेको कारणले गर्दाखेरि यसरी झुकिएर उसले लिएको भए कि ठिकै हुन्थ्यो, दिन्थ्यो पनि होला, फिर्ता पनि जान्थ्यो होला। तर उसले सुनियोजित रूपमा त्यो आफ्नो लागि मेरो रणनीतिक महत्त्वको छ भनेर यतापट्टि हाम्रो जुन बाटो खनेको छ, फेरि बाटो उसले किन खनेको छ भने उसको त्यो चाइनासँग त्यहाँबाट लडाइँ गर्नलाई भोलि केही खतरा हुन्छ भनेर होइन, उसले हामीले हाम्रो समृद्धि बर्बाद पार्न चाहन्छ, हाम्रो पर्यटन ध्वस्त पार्न चाहन्छ। त्यो भएर उसले हाम्रो पर्यटन ध्वस्त पार्न यहाँ जुन यो क्षेत्र भएर काठमाडौँ भएर जति पनि मानसरोवरको लागि यात्रीहरू जाँदै इन्डियाका तिनीहरूलाई पनि उसले रोक्न चाहन्छ। यो भएको कारणले गर्दाखेरि यो बाटो उसले आफ्नो लागि बनाएको, आफ्नो लागि मात्र हुने गरी बनाएको छ। यो बाटो खतरनाक छ, हाम्रो पर्यटन पनि ध्वस्त हुने गर्छ। हाम्रो समृद्धि ध्वस्त गर्नको लागि उसले यो बाटो बनाएको कारणले गर्दाखेरि ऊ एकदम नियोजित रूपमा त्यहाँ आएको छ। त्यसो भए भारतको आफ्नै स्वार्थको कारणले गर्दा रहेछ नि त, चाहे अमेरिकाको स्वार्थ चाहिँ कसरी त्यसमा घुस्यो? अब यो त भाइ बुझ्न अलिकति तपाईँहरूलाई टाइम लाग्ला, यो ठुलो स्वार्थ छ यसमा। अब अमेरिकाको स्वार्थ के हो भने, अमेरिकाको स्वार्थ भनेको अमेरिका चीनलाई विश्व शक्ति हुन दिन चाहँदैन
दोस्रो कुरा ऊ इन्डियालाई पनि पावरफुल हुन दिन चाहँदैन। यो नभएपछि के हुन्छ, यिनीहरूलाई जुदाउन सक्यो भने उसलाई जुदाउन सक्दा त उसमै शक्तिमा बनिरहने भयो। यिनीहरूको लडाइँमा आफू लडाइँ गरे युद्ध गरिरह्यो भने त यिनीहरूको अर्थतन्त्र धराशायी हुने भयो, यिनीहरूको अर्थतन्त्र डामाडोल हुने भयो, अनि ऊ शक्तिमा रहने। ऊ आफू चाहिँ लड्न चाहँदैन डाइरेक्ट गरेर, इन्डाइरेक्ट रूपमा अरूहरूलाई भिडाएर ऊ आफू शक्तिमा बस्न चाहन्छ। यो खेल उसले यहाँ गरेको र यो खेल उसको षड्यन्त्र, उसको योजनाबद्ध रूपमा ऊ इन्डियन सेनाहरूमा घुसेर यो काम गरिरहेको छ। हामी अन्त्यतिरसम्म तपाईँको यो जुन म सचेत नेपाली भन्नेले चाहिँ के प्रोग्रामहरू गर्दैछ, के छ यसको तयारी, तपाईँहरूले के गर्दै हुनुहुन्छ? म सचेत नेपाली यो महाअभियान अहिले महाअभियानको रूपमा छ। अब हामी चाँडै यसलाई पार्टी बनाउँदैछौँ र पार्टी बनाउनुको लागि एउटा शक्तिशाली पार्टीको अब यो देशमा जन्म हुँदैछ र यो देशका नागरिकहरूले यो शक्तिशाली रूपमा यसलाई जन्म गराउनको लागि प्रयास गरिरहनु भएको छ। अब चाँडै नै म सचेत नेपाली भन्ने एउटा शक्तिशाली पार्टी शक्तिशाली भएर जन्म हुँदैछ। यसको जन्म अब चाँडै हुँदैछ र यसले अहिले यो शनिबार माइतीघर मण्डलामा 6 गते शनिबार 2 बजे एउटा खुकुरी प्रदर्शन, खुकुरीमा धार लाउने, दिल्लीतिर दिल्लीलाई ताकेर खुकुरीमा धार लाउने, खुकुरीको प्रदर्शन गर्ने कार्यक्रम राखेको छ। प्रदर्शन गर्न पाइन्छ? फेरि तपाईँ आफैले पनि अन्तर्वार्ताहरूको पनि खुकुरी देखाएर अन्तर्वार्ता दिनुहुन्छ? अहिले खुकुरी भनेको वीरताको, हाम्रो खुकुरीले चाहिँ हिंसा मात्रै गर्दैन, हामीले खुकुरीले शान्ति पनि ल्याउँछ। हेर्नुहोस्, अहिले हाम्रो नेपालको सेनाले विश्वमा बन्दुक बोकेरै शान्ति स्थापना गर्नको लागि लडिरहेको छ, खुकुरी पनि बोकेको सँगै शान्ति स्थापना गरिरहेको छ। त्यसकारण यो खुकुरी चाहिँ शान्ति ल्याउनको लागि हाम्रो अहिंसात्मक खुकुरी प्रदर्शन, अहिंसात्मक आन्दोलन नै हुन्छ। यो हामी खुकुरी प्रदर्शन गर्छौँ, यो हाम्रो राष्ट्रिय प्रतीक पनि हो। यो हामीले खुकुरी प्रदर्शन गर्न पाउनु पनि पर्छ र यो हामी हाम्रो देशको विरुद्धमा होइन, हामी दिल्लीतिर ताकेर प्रदर्शन गर्ने भएकोले मलाई लाग्छ अथोरिटीले त्यति यसलाई गम्भीर रूपमा लिनुपर्ने जरुरी ठान्दिनँ म। र म संसारभरि रहनुभएका नेपाली नागरिकहरूलाई अनुरोध पनि गर्छु, तपाईँहरू आफ्नो प्रोफाइल पिक्चरमा, आफ्नो सामाजिक सञ्जालमा खुकुरी राखेर, खुकुरी बोकेर आफ्नो पोस्ट गर्नु होला। र शनिबारको दिन तपाईँहरूले चाहिँ खुकुरी बोकेर आउनु पर्दैन, तपाईँहरूलाई रिक्वेस्ट गर्छु म। खुकुरी हामीले अलरेडी त्यहाँ राखेको हुन्छौँ, हामीसँग हुन्छ। तपाईँहरू प्ले कार्डहरू बोकेर देशभक्तिका कुनै पनि कुराहरू प्ले कार्डमा लेखेर, त्यो किसिमका स्लोगनहरू लेखेर तपाईँहरू संसारभरिका नेपालभरि जो पनि आउन सक्नुहुन्छ, जो काठमाडौँमा अहिले हुनुहुन्छ, ललितपुर पाटनमा जो भक्तपुरमा हुनुहुन्छ, वरिपरि जो पनि हुनुहुन्छ, तपाईँहरू त्यहाँ माइतीघर मण्डलमा उपस्थित भएर हाम्रो हौसला बढाइदिनु होला। र हामीले यो साहसको सञ्चार देशव्यापी गर्नुपर्नेछ, यो जरुरी पनि छ। त्यसकारण यो हामीले अहिले गरेनौँ भने हाम्रो कायरताले हामीले केही पनि काम गर्न सफलता प्राप्त गर्न दिँदैन। कायर मानिसले दुनियाँमा केही पनि सफलता प्राप्त गर्न सक्दैन। कायरले विश्व खेलकुद गर्यो भने उसले ओलम्पिक जित्न पनि सक्दैन, राम्रो खेलकुद गर्न पनि सक्दैन, उसले लेखो भने कुनै गहन किताब लेख्न पनि सक्दैन, विश्व स्तरको नोबेल प्राइज जित्न पनि सक्दैन। र तपाईँले व्यापार गर्नुभयो भने तपाईँ विश्वको धनी हुन सक्नुहुन्न। तपाईँ कायरता मनमा बोकेर यो माइन्डमा तपाईँ जबसम्म कायरता हटाउनुहुन्न तबसम्म तपाईँ कुनै पनि काममा सफलता प्राप्त गर्न सक्नुहुन्न। त्यसकारण यो कायरता हटाउनको लागि पनि, वीरताको सञ्चार गर्नको लागि पनि, आत्मविश्वास बढाउनको लागि हामीले हर वखत हाम्रो माइन्डमा यो सञ्चार गर्नुपर्छ। म वीर छु, म गर्न सक्छु, संसारका कुनै पनि मानिसले गर्न सकेको काम म पनि गर्न सक्छु भन्ने यो आत्मविश्वास हामीले राख्नुपर्छ। र यो खुकुरीले चाहिँ यो आत्मविश्वास पनि दिन्छ। जब तपाईँ खुकुरी समाउनुहुन्छ, त्यसको बिरुवा ठिक ढङ्गले समाउनुहुन्छ, तपाईँको शरीरमा अर्कै खालको रसायन उत्पन्न हुन्छ। तपाईँमा एउटा तपाईँभित्रको लाइन, त्यो सिङ्गो जुन सुतेर बसेको छ त्यो जाग्छ र तपाईँमा एकदमै राम्रो आत्मविश्वास सिर्जना हुन्छ। त्यसैले यो आत्मविश्वास सिर्जना गर्नको लागि पनि तपाईँले हामीलाई साथ दिनुहोस् र यो 6 गते शनिबार माइतीघर मण्डलमा उपस्थित हुन, प्ले कार्ड सहित उपस्थित हुन, राष्ट्रिय भावनाले उत्पन्न भएका स्लोगनहरू लेखेर उपस्थित हुन म हार्दिक अनुरोध गर्छु। त्यसो भए तपाईँ आफैले चाहिँ अन्तर्वार्तामा किन खुकुरी बोकेको छ? त्यही हो, वीरताको सञ्चार गर्नको लागि बोकेको हो नि त खुकुरी। अब त्यो खुकुरी बोकेपछिको मेरो तपाईँले हेर्नुभयो त्यो अन्तर्वार्ता होइन, त्यो अन्तर्वार्ता हेर्दा तपाईँले त्यो खुकुरी बोक्दाखेरि खुकुरीमा त्यो मेरो अर्कै किसिमको एकदम बहादुर किसिमको भाव थियो नि, त्यो कहाँबाट आयो? त्यो खुकुरी समाइसकेपछि त्यो एउटा किसिमको भाव आउँछ, संसार हुन्छ, शरीरमा रसायनिक परिवर्तन हुन्छ। त्यसकारण त्यो बहादुरका सञ्चार गर्नको लागि पनि हामीले खुकुरी बोक्नुपर्छ। खुकुरी हाम्रो हो, बेला बेलामा हामीले दिनमा एकपटक, साँच्चै भन्ने हो भने हामीले दिनमा एकपटक खुकुरी बोकेर म संसारका कुनै पनि मानिसले गर्न सकेको काम गर्न सक्छु, म भित्र एकदम शक्ति छ, म संसारका कुनै पनि अरू जातिले गर्न सकेको काम म नेपाली जाति म पनि गर्न सक्छु भनेर तपाईँ त्यो खुकुरी बोकेर भन्नुहोस्। त्यो आत्मविश्वास सञ्चार गर्नुहोस् र यो सँगसँगै जो पनि माइतीघर मण्डलमा आउन सक्नुहुन्न, त्यो तपाईँहरू आउन सक्नु भएन भने त्यो दिन तपाईँले आफ्नै ठाउँमा जहाँ हुनुहुन्छ त्यही बसेर, त्यही उभिएर तपाईँ दिल्लीतिर खुकुरी ताकेर
दिल्लीतिर खुकुरी ताकेर हाम्रो रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो जिउँदो रगत सरी यो बल्दो यसान हाम्रो यो जन्मदै जगतमा कैयौं प्रहार आए भन्ने यो गीत पनि तपाईँ गाउनुहोस्। र हट्ने होइन डटी लड्ने भन्ने गीतहरू छन्, हाम्रा राष्ट्रगीतहरू अरू धेरै छन् र राष्ट्रगीत पनि तपाईँ गाउन सक्नुहुन्छ। तर तपाईँको त्यो खुकुरी तपाईँले दिल्लीतिर ताकेर गाउनु भयो। यदि तपाईँ माइती घर मण्डलमा आउन सक्नु भएन, तपाईँहरूले परेको खण्डमा लिम्पियाधुरा लिपुलेको त्यो अतिक्रमण जग्गा जुन भारतको सेनाहरू बसेको छ त्यो फिर्ता ल्याउनको लागि तपाईँ आफै त्यो खुकुरी बोकेर जानुपर्ने भयो भने पनि तपाईँ रेडी हो त? खुकुरी बोकेर जाने मात्र होइन, यो नवनिर्माण सेना तपाईँ हेर्नुहोस् यहाँ, हामीले अब नवनिर्माण सेना बनाउँदैछौँ। यो नवनिर्माण सेनाको काम के हो? यो नवनिर्माण सेनाले यो देशमा कोदालो चलाउनु पनि सिक्छ, बन्दुक चलाउनु पनि सिक्छ। हामी खुकुरी मात्रै बोक्दैनौँ, हामी मसिन गन तोप सारा दुनियाँका सारा हतियारहरू बोक्छौँ र हामी जानु पर्यो भने नवनिर्माण सेना पनि जान्छ। राष्ट्रिय सेनासँग पछि लागेर अघि लागेर हामी लड्न जान्छौँ। अब हामीले त्यसै बनाएको होइन, हामीले माओवादीको जस्तो कल्ला घरको वीरबहादुर दाइलाई अर्को घरको गोर्खे दाइलाई काट्नलाई बनाएको होइन। यो हामीले हाम्रो देशको सेवा गर्नलाई, यो देशका पुनर्निर्माण गर्नको लागि हामीले यो सेना बनाएको हौँ र यो राष्ट्रघातीहरूको विरुद्धमा र विदेशी सेना जुन नेपाली भूमि कब्जा गर्छ त्यसको विरुद्धमा लड्नको लागि नै बनाएको। हामी आवश्यकता पर्यो भने जान्छौँ। हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। हवस्, यहाँलाई पनि धन्यवाद। आउनुभयो, एकदम खुसी लागेको छ र सबैलाई म फेरि पनि अवगत गर्छु, हार्दिक रिक्वेस्ट गर्छु, यो हाम्रो आवाजलाई देशभरि पुर्याउन जरुरी छ, संसारभरि पुर्याउन जरुरी छ, यो हामीले वीरताको सञ्चार गर्न जरुरी छ। त्यसकारण तपाईँहरू माइती घर मण्डलमा 2 बजे जुनसुकै अप्ठ्यारोहरू परिस्थिति सिर्जना भयो भने 2 बजे माइती घर मण्डलमा आइदिनु हुन म हार्दिक अनुरोध पनि गर्छु। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार, म पुण्य प्रसाद प्रसाई। पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढंगले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति र नेपालमा हामी पनि गर्न सक्छौं, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको व्यथिति, विसंगति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गरौं। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाई पनि भन्नुस् म सचेत नेपाली, र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् मिलेर नेपालको नवनिर्माण गरौं, एकै स्वरमा भनौं म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।